वहाँ तो टेन्सन भन हम ये पैसा छी हम तो फलाना मान्छे को हाथ गरे पैसा भोलि लिऊ भनेर माग्न त हाम्रो घर हेर्न आउँछ नि त बुढोले हामीलाई के भन्नुहुन्छ ल भन्नु त तपाईको घरमा आर्थिक कारोबारकै कारणले गर्दा श्रीमान श्रीमती बीचमा बाटो आउने बेला भइसक्यो हाम्रै अब निस्किने बाटो भइसक्यो हामी नै अहिले उहाँको कारणले गर्दा कतिपय मान्छेको डिभोर्स हुन लाग्यो छ कतिपय एकल महिलाहरुको यस्तो भएको छ उहाँले चाहिँ सार्वजनिक रूपमा ठग्नु भएको हो म घरमा बसिरहे सर दिन प्रतिदिन फोन गर्ने भेट्ने आउने अब मलाई जतिखेर फोन गर्नुहुन्थ्यो जतिखेर भेट्नुहुन्थ्यो मलाई म आउँदिन भन्दा पनि सुख थिएन तैपनि म आइदिएँ होइन उहाँको लागि आएर मेरो घर परिवारलाई नभनिकन उहाँ गएर चाहिँ घर भेट्ने मलाई हो भन् भन्नुभयो पाँच लाख रुपियाँ मबाट मेरो नाम राखेर उहाँले झिकेर चलाउनु भयो यो फागुनमा एक वर्ष हुँदैछ अनि मैले भने भाउजू तपाईँले के गर्नुभएको यस्तो मलाई भोलि घर बिग्रिन्छ यस्तो गरेर तपाईँले दिनुपर्छ दिनु पर्दैन थियो भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने म दिन्छु फिर नगर्नु बिमला म आफै दिन्छु भन्नुभयो जुन अहिले भाग्नु भयो फरार हुनुभयो अनि त्यहाँबाट चाहिँ उसको नि यति उसको नि यति उसको नि यति भन्ने कुरा भयो भागिसकेपछि सबैजनासँग पैसा उठाएको थाहा भयो हजुर हजुर प्रयोजनका लागि भनेर दिनुभएको छ हामीलाई चाहिँ पहिला चाहिँ अब त्यही कपडाहरू राख्नु पर्यो मलाई कपडाहरू राख्नु पर्यो मलाई पैसा पुगेन अब दिनु भन्नुभयो अनि पहिला पनि लग्यो पहिला 2 लाख लग्यो अनिखेर फेरि पछि 2 महिनापछि चाहिँ फेरि 50,000 माग्न आउनुभयो होइन दिदी अब पहिलाको पनि लानुभएको छ तपाईँले ब्याज दिउँला भन्नुभएको थियो त्यो पनि ठिकै छ अब ब्याज पनि चाहिँदैन अहिले त हामीलाई चाहिँ त अनि ब्याज दिउँला भनेर लानुभयो फेरि पछि पनि आउनुभयो फेरि 50,000 माग्नुभयो पछि पनि अनि पहिलाकै नि भएको छैन दिदी अहिले छैन हाम्रो पनि अब समस्या छ अब धेरै ठुलो काम गर्नु पनि होइन हामी सानसानो पसल गरेर बस्ने मान्छे हो हामी अनि फेरि 50,000 माग्नुभयो 50,000 माग्दाखेरि म तिमीहरूलाई अब अरूलाई दिनु ब्याज किन दिनु त तिमीहरू आफै खाऊ अब आफ्नो बच्चाहरूले खाऊन् भनेर भन्नुभयो होला त नि भनेर अब मान्छेले खाने त्यस्तो अब खासै त्यसरी ठग्ला यस्तो गर्ला भन्ने हामीले सोचेको पनि थियो केही न केही लोभमा त पर्नुभएको हो कि अलि धेरै ब्याज आउँछ होइन होइन सर हाम्रो अब चिन्जानाको रूपमा पनि अब उसले दुःख कहानी गरेपछि अब हामीले आफन्त नातो भएर अनि हामीले अर्काको पैसा हात गरेर दिएको उहाँलाई हामी अपराध महाशाखामा गयौँ सर हाम्रो सुनाइ हुन्छ कि अब हाम्रो प्रमाण छैन साथीको रूपमा दिउँ अब प्रमाण नभएपछि हामी सुनाइ हुन्छ कि भनेर त्यहाँ हुँदाखेरि 6-7 दिन धायौँ धाउँदाखेरि हस आउँछु भनेर भन्नुभयो अघिल्लो दिन जानुभयो भोलि म आउँछु भन्नुभयो आउनु भएन अनि त्यहाँ गएर हामीले भन्यौँ भन्दाखेरि ल ठिक छ हामी आउँछु भोलि 10 बजे आउँछु भनेर भनेपछि उहाँको बेलुकैदेखि चाहिँ स्विच अफ भयो मोबाइल चाहिँ यहाँ पसल छ अब पसलमा हामी दिन प्रतिदिन धाइरहेका छौँ सर अब दुःखमा परेका छौँ अब हामी पीडित छौँ पीडितको सुनाइ कतै पनि भएन दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफाश गर्ने गर्छौँ यसै बिचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु जस्तो दिएको छ त्यस्तै दिनु पर्यो नि त हामी पीडित भएर चाहिँ हामीलाई यसरी तपाईँहरूले फोटो लगाइरहनु भएको छ उहाँ नै हो यसलाई जहाँबाट नि सरकारी केसरको रोगी हुनुहुन्छ धेरै मान्छे देख्यो भने ब्याङ्कमा ढल्नुहुन्छ मैले कृषि विकास ब्याङ्कको चेक काटिदिन्छु भन्दाखेरि म अनपढ मान्छे मलाई थाहा छैन लाइनमा बस्ने साइन गर्ने के थाहा भएन मेरो बुढो चाहिँ धेरैजना मान्छे देख्नुभयो भने बेहोस भएर ढल्नुहुन्छ भनेर क्यासे गरिदिनु भनेर क्यास गर्दै हो उहाँ अहिले उहाँको कारणले गर्दा कतिपय मान्छेको डिभोर्स हुन लागेको छ कतिपय एकल महिलाहरूको यस्तो भएको छ उहाँले चाहिँ सार्वजनिक रूपमा ठग्नु भएको हो यो यसरी हो के नाम हजुरको मेरो रामचन्द्र थपलिया हो उहाँको बुढालाई मैले फोन गरी अपराध महाशाखामा हामी गयौँ उहाँले चाहिँ के भन्नुभयो भनेदेखि बुधबार 10 बजे निकाल्छु भन्नुभयो उहाँ मङ्गलबार छोडेर उहाँ चाहिँ मङ्गलबार बेलुकै भाग्नुभयो उहाँ मङ्गलबारदेखि उहाँले मोबाइल स्विच अफ गरेर हिँड्नुभयो
भनेपछि अपराध महाशाखाबाट तत्कालीन त्यहाँबाट सम्बन्धित प्रहरीले फोन गर्नु इन्सपेक्टर साहबले फोन गर्नुभयो। उहाँले मङ्गलबार 3 बजेको टाइम दिनुभएको थियो म जसरी निकाल्छु बारे भनेर। अनि उहाँले के भन्नुभयो भने 3 बजे म निकाल्छु भनेपछि इन्सपेक्टर साहबले भन्नुभयो 3 बजे भ्याइँदैन, तपाईँहरूको यत्रोजनाको केस छ, तपाईँले चाहिँ भोलि मङ्गल बुधबार 10 बजे ल्याउनुहोस् अनि 5 बजेसम्म तपाईँहरूको छिनो खानु हुन्छ, सम्बन्धित मान्छे निकाल्नुहोस् भनिसकेपछि हुन्छ म निकाल्छु भन्नुभयो उहाँले। त्यस पछाडि हामी गयौँ, गइसकेपछि उहाँले निकाल्न सक्नु भएन, आउन मानेन, ह्यान त्यान मेरो छोरालाई पठाएको छु भन्नुभयो। त्यसपछि हामी यहाँ पसलमा आयौँ, पसलमा आइसकेपछि उहाँ भाग्नुभयो। उहाँको छोरालाई सोद्धाखेरि खोइ बाबाले मेरो नि फोन उठाउनु भएन, कहाँ जानुभयो, के गर्नुभयो भन्नुभयो। अब उहाँले पैसा कसरी असुल्नु भयो भने आफ्नो माध्यम अगाडि नबढिकन श्रीमतीलाई अगाडि बढाएर चाहिँ उहाँले यो पैसा अगाडि सारेर यो माध्यम गर्नुभयो। तपाईँको कति रकम? मेरो 13 लाख रुपियाँ। 13 लाख रुपियाँ? 13 लाख रुपियाँ। कुन प्रयोजनका लागि? उहाँले भन्नुभयो कि मेरो छोरी लकडाउन हुन लाग्यो, मेरो छोरी आइसकेपछि मेरो छोरीको भिजा क्यान्सल हुन्छ, मेरो छोरीलाई पैसा उहाँ पठाउनु पर्यो, मेरो छोरीको एकदम बिहालत हुन्छ भनेर एकदम गुनासो गर्नुभयो। होइन म चेक काटिदिन्छु भन्दा पनि कृषि विकास ब्याङ्कको चेक काटिदिन्छु भन्दाखेरि उहाँले मान्नु भएन। उहाँको माध्यम के रहेछ भने ठगी गर्ने माध्यम रहेछ, मलाई त थाहा भएन। अब उहाँले चाहिँ तपाईँको बुढालाई बोलाउनुहोस्, तपाईँको बुढालाई म चेक दिन्छु कागज गरौँ भन्दाखेरि मेरो बुढा त धेरै हिलमिल भयो भने त पक्कै ढल्नुहुन्छ भन्नुभयो। अब होला त एउटा विश्वासको नाताले दियो। अब 8 लाख रुपियाँ त्यसरी असुल्नु भयो, 4 लाख रुपियाँ 5 लाख रुपियाँ चाहिँ जग्गा राते रातेमा जग्गा किन्नु छ, लु जग्गालाई मेरो जग्गा पास गर्न पुगेन भन्नुभयो, त्यसरी लिनुभयो। यहाँ धेरैजना हुनुहुन्छ, तपाईँ सबैजना ठगिनु भयो? हामी सबैजना सार्वजनिक हिसाबमा ठग्या हो। उहाँ एकल महिला हो, अहिले उसको कारणले गर्दा हाम्रो श्रीमान श्रीमती बिचमा नि डिभोर्स हुन लागिसक्यो। हजुरको नाम भनिदिनु? मेरो गीता थापा। गीता थापा है? हजुर हजुर। हजुरको स्थायी ठेगाना? मेरो दोलखा काटाकुटी। दोलखा? हजुर। तपाईँ पनि ठगिनु भयो? म नि ठगेँ। मेरो चाहिँ जेठानीको दिदी हो, उहाँ जेठानीको दिदी, यानि कि आफ्नै आफन्त पर्ने आफन्त, जेठानीको दिदी, मेरो आफ्नै जेठानीको दिदीले चाहिँ पैसा अब पटक पटक गरेर लानुभएको हो। एकचोटि 3 लाख रुपियाँ छोरीलाई 60 लाखको जग्गा किन्ने भनेर लानुभएको हो। हजुर। एकचोटि छोरीलाई घर बनाउन कैलालीमा भनेर लानुभएको, 16 सटर निकालेर घर बनाउने हो भनेर लानुभएको हो। एकचोटि 35 हजार चाहिँ पोर्चोइतको 3 गते कपडा हाल्नलाई गरिब महिनाको कपडा हाल्छु, बाक्लो कपडा बिकिन भनेर हाल्नुभएको लानुभएको हो। फुलमाया खत्री दाहालले? हजुर। यानि कि तपाईँ कि जेठानी दिदीको? मेरो जेठानीको दिदी, ठुल दिदी, जेठानीको दिदी। हजुर है? हजुर। भनेपछि फुलमाया खत्री दाहालले तपाईँबाट पटक पटक गरेर टोटल कति रकम लानुभयो? 7 लाख 35 हजार पोर्चोइतको 3 गतेसम्म गरेर। 7 लाख 35 हजार? हजुर है। हजुर। कहिले चाहिँ छोरीको लागि घर बनाउँदैछु भन्ने र विभिन्न बहानामा कहिले चाहिँ पसलको सामान हाल्नु छ भन्ने लगायत यहाँ धेरैजना आउनु भएको छ। जस्तो तपाईँ जस्तै ठगिएका यहाँ आउनु भएको छ नि, दाजुभाइ आउनु भएको छ, दिदीबहिनी आउनु भएको छ, होइन, यहाँ धेरैजना ठगिनु भएको छ। उहाँहरूसँग तपाईँको सम्पर्क थियो कि थिएन पहिला भनेको? अब हामी सबै साथी साथी हौ, अनि आपसमा जस्तो तपाईँबाट पनि लिइरहेको, उहाँहरूबाट पनि लिइरहेको, आधारमा दिनुभयो? त्यो कुरै गरेको थिएन। अब म भन्ने मेरो मात्रै छ होला भनेको। ए आपसमा परिचय भए तापनि उहाँहरूबाट लिएको भन्ने कुरा चलेन? तपाईँ जुन अहिले भाग्नु भयो, फरार हुनुभयो, अनि त्यहाँबाट चाहिँ उसको नि यति, उसको नि यति, उसको नि यति भन्ने कुरा भयो। भागिसकेपछि सबैजनासँग पैसा उठाएको थाहा भयो? हजुर हजुर। तर यहीँ हुँदाखेरि थाहा पत्तो नै भएन? होइन, दिन्छु भन्दै अब यो पुसको 25 गते 3 लाख दिन्छु अनि माघभरिमा चुक्ता गराउँछु तेरो पैसा भन्नुभएको थियो। केही न केही लोभमा त पर्नु भएको हो कि अलि धेरै ब्याज आउँछ भन्ने? होइन होइन सर, हाम्रो अब चिन्जानाको रूपमा पनि अब उसले दुःख कहानी गरेपछि अब हामीले आफन्त नातो भएर अनि हामीले अर्काको पैसा हात गरेर दिएको हो, अर्काबाट ल्याएर दिनुभएको। आज त अब तपाईँलाई साउले त छोड्दैन? देवरको सुन बेचेपछि दुबईमा बसेर 6 तोला सुन ल्याउनु भएको थियो, त्यो सुन बेचेर अनि त्यहाँ दिएको, अहिले सुन पसलमा नि गएर हजुरहरूले बुझ्दाखेरि हुन्छ यदि 16 सुन बेचेको यसले फलाने व्यक्तिले हो कि होइन भनेर त्यही पैसा दिएको हो सर मैले। अवश्य पनि एकदमै पीडादायक अवस्था छ। तपाईँहरू धेरैजनालाई ठगेर चाहिँ उहाँ जानुभएको छ, फुलमाया छेत्री दाहाल, होइन, उहाँको ठ्याक्कै ठेगाना भनिदिनुहोस् त। उहाँ तपाईँ त
गाउँमा पनि उहाँका आफ्ना आफन्त सबै चिन्नुहुन्छ होला। अब पहिलाको चिलाउने खड्का भन्दा रहेछन् घर होइन, अहिले चाहिँ मिर्गे गाउँपालिका छ। दोलखाको मिर्गे गाउँपालिका वडा नम्बर कति हो? वडा नम्बर त्यहाँ नायरितामा होला, मलाई थाहा भएन सर। अब उहाँले चाहिँ पहिला चाहिँ भन्नुभएको थियो तिमीहरूको पैसा म खाएर हिँड्दिनँ, मेरो घर चिलाउने खड्का त हो नि भन्नुहुन्थ्यो। मिर्गे गाउँपालिका वडा नम्बर 5 की स्थायी बासी फुलकुमारी दाहाल खत्री दोलखा जिल्ला की स्थायी बासी र तपाईँ कि आफ्ना आफन्त। अब जस्तो तिनले हेरिराखेका छिन् भने लुकेर त ए समस्याको समाधान त हुँदैन। तपाईँहरू एकजना होइन, यहाँ धेरैजना हुनुहुन्छ, सार्वजनिक रूपमै ठगी गर्नुभएको छ उहाँले होइन, तपाईँहरूका भनाइअनुसार। अब के भन्न चाहनुहुन्छ त उहाँले प्रत्यक्ष तपाईँलाई हेरिरहनु? म चाहिँ के भन्न चाहन्छु भने सर, अब यो नातो गोताले हामीले अब एक महिना कुरिसक्यौँ होइन। अब पहिला बुढी भगाउनु भयो, त्यहाँबाट दोस्रो नम्बरमा अब पुलिस चौकीमा आउँछु भनेको मान्छे आउन सक्नु भएन। हामी यत्रो पीडित 18-19 जनाको फौज गयौँ, तर ऊ त्यहाँ उपस्थित हुन सक्नु भएन। त्यहाँ हामी आयौँ, अब किन आफन्त मान्छेलाई यस्तो किन गर्ने दिनुहुन्छ होला? हामीले नै हात गरेको पैसा हो। अब हेर्नु, हाम्रो को घर भाँडियो त अहिले? अब 3 जना त उहाँहरूको त फरार हुनुभयो, बुढो छोरो बुढी फरार हुनुभयो, तर उहाँहरूलाई त टेन्सन भएन नि त हाम्रो यति पैसा छ यति छ भन्ने। हाम्रो त फलाना मान्छेको हात गरेको पैसा भोलि ल्याऊ भनेर माग्न त हाम्रो घर हेर्न आउँछ नि त। बुढोले हामीलाई के भन्नुहुन्छ ल भन्नु त? तपाईँको घरमा आर्थिक कारोबारकै कारणले गर्दा श्रीमान श्रीमती बिचमा बाटो आउने बेला भइसक्यो, हाम्रै अब निस्किने बाटो भइसक्यो। हामी नै कति सुन्ने अर्काको दबाब, बुढाको दबाब कति सुन्ने, छोराछोरीको दबाब कति सुन्ने? हामी सोझो मान्छे हो, हामीले पढेको थिएन, केही थिएन। किन चाहियो र तँलाई आफ्नो बहिनीको देउरानी होस्, तेरो पैसा म खाएर हिँड्छु र मेरो घर चिलाउने खड्का त हो नि भनी भनिकन फकाएर त्यसो गरी लानुभएको हो, दुःख देखाएर। मेरो छोरीको बहिनाबाटै रोकिने भयो, पैसा पत्नी भयो, 10 लाख पैसा 60 लाखमा जग्गा किनेको भक्तपुरमा बुढाको नाममा पास गर्न लागेको भन्नुभयो दिदीले। चाहिँ पहिला पनि हात कारोबार गर्नुभएको थियो, त्यो आधारले हामीले पैसा खोजेर दिएको हौँ। अवश्य पनि प्रत्यक्ष तपाईँलाई हेरिरहनु भएको छ भने के भन्नुहुन्छ? म चाहिँ प्रत्यक्ष मलाई हेर्नु भएको छ भने छिटो न छिटो गरी यहाँ हामीसँग भेला भइदिनुहोस्, सम्पर्क गरिदिनुहोस्, फोन नम्बर स्विच अफ नगरिदिनुहोस्, हामीसँग उहाँहरूले यो भिडियो हेरेर हामीलाई फोन गर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। आज तिर्न नसके नि भोलि पर्सि आएर म 3 महिना 2 महिना पछाडि तिर्छु, तपाईँहरूको पैसा हामी खाँदैनौँ। हाम्रो पनि एउटा इज्जतको सवाल उहाँहरूले नै सोध्नुहुन्छ र हाम्रो पनि इज्जत उहाँहरूले सोध्नुहुन्छ भनेदेखि छिटो हामीलाई फोन गरेर हामीसँग भेट भइयोस् र हामी उहाँहरूसँग राखेर कुरा गर्छौँ। हजुर, जुन राजन दाईले 1 गते भन्यौँ, हामीले 6 दिन भइसक्यो दाई, त मलाई हेल चाहिन्छ हेल चाहिन्छ भन्नुभयो। हामीले अर्को हेल गर्न नसके पनि के चाहियो त दाई? पैसा दिन सक्दैनौँ, हामी जहाँ जानुपर्छ जे गर्नुपर्छ गर्छौँ, नभए पुलिस प्रशासनमा जाउँ, नभए मिडियाकर्मी बोलाउँ भन्दाखेरि तपाईँले राम्रो कुरा बोल्नु भएछ कि के कुरा गरेर बोल्नु भएछ बहिनी? तपाईँलाई अझै पनि राम्रो बोल्ने भने जस्तो लाग्यो भनेर हामीलाई 1 गते 11 बजे फोनमा त्यसरी पनि भन्नुभयो। त्यहाँबाट 28 गते बेलुका हामी सरस्वती दिदी र म आएको थियौँ यी सिटी मार्केट पसलमा दाईसँग भेला भएर, अनि दाईले के भन्नुभयो भनेदेखि सबैजनाको पैसा म तिरेर साध्य रहन्छ, मलाई भएर पैसा छ र आउँछन् कि नभइकन आउँछन् कि? अब चमेलीको चमे तपाईँहरूको तपाईँको सरस्वती दिदीको यति गुप्चे रूपमा 4 जनाको पैसा म तिर्छु, तपाईँले 6 महिना मेरो बुढी सुकुशल भेट्यो भनेदेखि यति ल्याउन सक्यो भनेर भेट्यो भने 6 महिना तपाईँहरूले गुमुस सोरेर पनि राख्नुपर्छ, मलाई तपाईँहरूले त्यति सहयोग गर्न सक्नुपर्छ भन्नुभयो। त्यो हुन्छ म राखिदिन्छु, मेरो घर कसैले देखाएको छैन, मेरो घर बनेपामा हो, यहाँ बागबजार एरियामाको सबैजनाले थाहा पाउँछन्, राखिदिन्छु यति ल्याउनुहुन्छ भनेदेखि भनेर भने। त्यहाँबाट 25 गते पैसा दिन्छु भनेको थियो बुढी चाहिँले, बुढा चाहिँले के भन्नुभयो उसकै घरमा भनेदेखि, भोलि पैसा दिन्छु भनेर भाका नराख, बरु 1 हप्ताको भाका राख भनेर बुढी चाहिँ उसले माइत पठाउनु भयो, त्यसो भन्नुभयो। ए भनेपछि बुढा पनि समावेश छन् त्यो ठगीमा? हजुर। बुढाको नाम के हो? राजुन दाल। राजन दाल, दुवैजनाले मिलेर चाहिँ यति समयमा दिने भोलि पैसा दिन्छु तेरो भोलि पर्खी 10 बजेसम्म भन्दा पनि बहिनीले यत्रो ज्याल त कुर्नु भयो भनेदेखि तैँले भोलिको भाका नराख, 1 हप्ताको भाका राख, बहिनीले पनि त्यही अनुसारले भाका राख्नुहुन्छ भनेर राजन दालले भन्नुभयो। भनिसकेपछि उसले 3 लाख रुपियाँ पैसा चाहिँ म तेरो सङ्घबाट पैसा दिन्छु भनेको मान्छे
पछि माघभरिमा चुक्ता गरिदिन्छु भनेर चाहिँ भन्नुभयो। तँ अहिले किन भाका राख्छस्, एक हप्ताको भाका राख भनेर राजन दलले भन्नुभयो। उहाँकै कोठामा गएको थियौँ 8 बजे राति। तर पछि चाहिँ उहाँहरू पछि अब 22 गते त्यो कुरा भयो। 25 गते बेलुका बोलेको मसँग रेकर्ड छ, माघभरिमा सबै पैसा उठाइदिनु भन्दाखेरि हुन्छ हुन्छ ल ल भनेको रेकर्ड पनि छ दिदी बोलेको। त्यो दिन फोन स्विच अफ खोलेको रहेछ। खोल्दाखेरि मैले के भने, म बिरामी छु, मलाई सबैजनाको टर्चर छ, मेरो पैसा माग्न घर घर घेरेर आएका छन्, म निस्किउँ कि बसौँ, मेरो बास पनि भएन, खाने ऊ पनि भएन, तपाईँले मेरो पैसा छोरीसँग भन्नुहोस् जइसँग भन्नुहोस्, मेरो छिटोमा छिटो पैसा ल्याइदिनुहोस् भन्दाखेरि हुन्छ तेरो माघभरिमा दिन्छु भनेको रिपोर्ट पनि छ मसँग फोनमा बोलेको। हजुरको नाम भन्नुहोस् त। नमस्ते, म बिमला भुजेल। घर कहाँ हो हजुरको? मेरो दोलखा जिल्ला। दोलखाकै हो तपाईँ पनि? दोलखाकै हो। त्यहीँ नजिकको भएर चाहिँ? हजुर, मेरो चाहिँ खास नजिक भन्दा पनि अब चिना परिचय होइन, सधैँभरि भेटघाट हुन्थ्यो। अब त्यहाँदेखि उहाँले चाहिँ मलाई के भन्नुभयो भने, बिमला बहिनी मलाई भनेर तपाईँ मेरो एउटा काम गरिदिनु न भन्नुभयो। के होला भाउजू भने भन्दाखेरि उहाँले मलाई पैसा झिक्ने काम गरिदिनु, मलाई एकदम आवश्यक परेछ, एक वर्षको लागि गरिदिनु, तपाईँलाई म जे भन त्यही गर्छु भन्नुभयो। जे भन त्यहीको कुरा थाहा भएन भाउजू, मलाई त घर परिवारले थाहा पायो भने मार्छन्, के गर्ने भनेर भन्दाखेरि मलाई एक वर्षलाई हो, एक वर्षलाई सामु ब्याज सबै मै तिर्ने हो, ब्याज म बुझाउन जान्छु यता त्यता भन्नुभयो। ल ठिकै छ नि त भने, म घरमा बसिरहेको थिएँ सर, दिन प्रतिदिन फोन गर्ने भेट्ने आउने। अब मलाई जतिखेर फोन गर्नुहुन्थ्यो, जतिखेरै भेट्नुहुन्थ्यो मलाई, म आउँदिनँ भन्दा पनि सुख थिएन, तै पनि म आइदिएँ होइन उहाँको लागि, आएर मेरो घर परिवारलाई नभनिकन उहाँ गएर चाहिँ घर भेट्ने मलाई हो भन् भन्नुभयो। 5 लाख रुपियाँ मबाट मेरो नाम राखेर उहाँले झिकेर चलाउनु भयो। यो फागुनमा 1 वर्ष हुँदैछ। अनि मैले भने, भाउजू तपाईँले के गर्नुभएको यस्तो, मलाई भोलि घर बिग्रिन्छ, यस्तो गरेर तपाईँले दिनुपर्छ दिनु पर्दैन थियो भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, म दिन्छु फिर नगर्नु बिमला, म आफै दिन्छु भन्नुभयो। आउँछु, आज आउँछु दिँदैन, भोलि आउँछु दिँदैन सर, अब अस्ति चाहिँ भाग्यो भन्ने कुरा थाहा भयो होइन, थाहा भएर अनि हामी गाउँसम्म पनि गयौँ सर, दोलखा उहाँको माइतीसम्म हामी पुग्यौँ। पुग्दाखेरि चाहिँ हामी राति 8 बजे पुगेका थियौँ सर। हजुर हजुर। पुग्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, अब भाग्ने कोसिस गर्नुभयो, भाग्नुभयो, अब फलाल्न जानुभयो, हामी सबैजना भएर सम्झौताहरू बनायौँ, भिडियो पनि छ। अनि उहाँलाई के गर्ने त भाउजू, यस्तो के हामीलाई के गर्नुहुन्छ तपाईँ, हामीलाई गाह्रो पऱ्यो भन्दाखेरि मर्न जाउँ भनेर साथीहरूले भन्दा पनि मर्न दिन, मसँगै पनि भन्नुभयो। अनि पैसा के गर्ने त तिर्नु पऱ्यो नि भन्दाखेरि उहाँको मम्मीले के भन्नुभयो भने, हामी साउ ब्याज तिर्न सक्दैनौँ, साउ चाहिँ हामी दिन्छौँ, केही समय पर्खिनु, उहीँ आउँथे छोरी 15 गते भन्नुभयो। ल ठिक छ नि त, काठमाडौँ आयौँ होइन। आइसकेपछि उहाँको श्रीमानलाई भन्यौँ हामीले, यस्तो यस्तो छ, यस्तो भाइ के हो कसो हो भनेर भन्दाखेरि, ए मेरो बुढीलाई 1 लाखको भिटोमा कतिवटा नोट हुन्छ भने थाहा छैन भन्नुभयो। अनि उहाँले भन्नु, मैले के भने भने, तपाईँको बुढीले चाहिँ 5 लाख रुपियाँ ल्याएर 4,60,000 खाट पनि हाल्नुभयो, 40,000 लिएर तपाईँ भाटामा आउनुभयो, कसरी थाहा छैन भाइ, मैले भाइ भन्थेँ उहाँलाई भन्दाखेरि, खै थाहा छैन भनेर रोइठो पल्नुभयो। त्यो तपाईँको बुढी ल्याउनुहोस्, भेट्नुहोस्, कुरा गर्नुहोस्, भनी भने भनिहाली, भनिन भने गर्दन पनि त छिनाउन सक्नुहुन्छ नि आफ्नो बुढीले गल्ती गरेछ भने भन्ने कुरा गर्दाखेरि, बिमलाले चाहिँ यसो भने भन्ने कुराहरू नि उहाँले सबैतिर भन्नुभएको छ। अनि उहाँलाई हामी अपराध महाशाखामा गयौँ सर, हाम्रो सुनाइ हुन्छ कि, अब हाम्रो प्रमाण छैन, साथीको रूपमा दिउँ, अब प्रमाण नभएपछि हामी सुनाइ हुन्छ कि भनेर त्यहाँ हुँदाखेरि 6-7 दिन धायौँ, धाउँदाखेरि हस आउँछु भनेर भन्नुभयो, अघिल्लो दिन जानुभयो, भोलि म आउँछु भन्नुभयो, आउनु भएन। अनि त्यहाँ गएर हामीले भन्यौँ भन्दाखेरि, ल ठिक छ हामी आउँछु भोलि 10 बजे आउँछु भनेर भनेपछि, उहाँको बेलुकैदेखि चाहिँ स्विच अफ मोबाइल चाहिँ, यहाँ पसल छ, अब पसलमा हामी दिन प्रतिदिन धाइरहेका छौँ सर, अब दुःखमा परेका छौँ, अब हामी पीडित छौँ, पीडितको सुनाइ कतै पनि भएन। त्यही नै कति हो टोटल तपाईँको रकम? 5 लाख रुपियाँ। 5 लाख? हजुर 5 लाख हो। हजुरको नाम भन्नु त। नमस्कार, मेरो नाम भन्तारी कार्की। ए हजुरको घर? हाम्रो उता दुल्हा। दुल्हा हो है। तपाईँको चाहिँ कति ठगियो पैसा? हाम्रो चाहिँ 2,50,000। 2,50,000 हो। कुन प्रयोजनका लागि भनेर दिनुभएको छ? हामीलाई चाहिँ पहिला चाहिँ अब त्यही कपडाहरू राख्नु पऱ्यो, मलाई कपडाहरू राख्नु पऱ्यो, मलाई पैसा पुगेन अब दिनु भन्नुभयो। अनि पहिला पनि लग्यो, पहिला 2 लाख लग्यो, अनिखेर फेरि पछि 2 महिनापछि चाहिँ फेरि 50,000 माग्न आउनुभयो। होइन दिदी, अब पहिलाको पनि लानुभएको छ, तपाईँले ब्याज दिउँला भन्नुभएको थियो, त्यो पनि ठिकै छ, अब ब्याज पनि चाहिँदैन अहिले त हामीलाई चाहिँ त, अनि ब्याज दिउँला भनेर लानुभयो, फेरि पछि पनि आउनुभयो, फेरि 50,000 माग्नुभयो पछि पनि। अनि पहिलाकै नि भएको छैन दिदी, अहिले छैन, हाम्रो पनि अब समस्या छ, अब धेरै ठुलो काम गर्नु पनि होइन, हामी सानसानो पसल गरेर बस्ने मान्छे हो हामी,
अनि फेरि 50,000 माग्नु भयो 50,000 माग्दाखेरि म तिमीहरूलाई अब अरूलाई दिने ब्याज किन दिनु त तिमीहरू आफै खाऊ अब आफ्नै बच्चाहरूले खाऊन् भनेर भन्नुभयो होला त नि भनेर अब मान्छेले खाने त्यस्तो अब खासै त्यसरी ठग्ला यस्तो गर्ला भन्ने हामीले सोचेको पनि थिएन अनि अहिले अब लास्टमा यस्तो गरिदियो अनि त्यही सामानकै लागि भनेर तपाईँलाई सामानको लागि पहिलाको चाहिँ सामानको लागि भनेर भन्यो अनि फेरि पछिको 50,000 लाँदाखेरि चाहिँ मेरो देवर मामाको छोरा कि कसको खुट्टा घुँडादेखि उँधो स्टिल राखेको छ त्यो स्टिल राख्दाखेरि अहिले निकाल्नुपर्ने भयो निकाल्दाखेरि अब पुरा पाकेर घाउ भएको छ अहिले निकाल्न नसकेर बेडमा हस्पिटलको बेडमा खुट्टा झारेर बसेको छ अनि त्यही भएर मलाई झिकेर ल्याइदिनु भनेको छ त्यही भएर दिनु तर तपाईँहरूलाई 2 महिनापछि माग्नै पर्दैन हामी आफै आएर दिन्छौँ भन्नुभएको थियो अनि त्यस कारणले गर्दाखेरि हामीलाई त्यसरी ठग्यो